आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यस कार्यक्रममा समग्र पोल्ट्री क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, मासुको लागि टर्की पालन व्यवसाय निजी स्तरबाट किसानहरूले सफलतापूर्वक सञ्चालन गरिरहेका छन्। गाउँघरमा उत्पादन भएको दाना र सामान्य हावापानीमा पाल्न सकिने भएकाले आजभोलि युवाहरू टर्की पालनतर्फ आकर्षित भएका छन्। आज हामी वैदेशिक रोजगारीबाट फर्केर टर्की पालनमा होमिएका एक किसानको सफलताको कथा यहाँहरूमाझ राख्न गइरहेका छौँ। धनकुटा पाखरीबास घर भएका शान्तिराम थापा केही वर्ष मलेसिया बसेर नेपाल फर्किए। नेपालमै बसेर कृषि पेसामा केही गर्छु भन्दै ब्रोइलर कुखुरा पाल्न सुरु गरेका उनले राम्रो आम्दानी गर्न सकेनन्। अब केही फरक गर्ने सोचका साथ उनले टर्की पाल्न सुरु गरे। 30 वटा टर्कीको चल्लाबाट व्यवसाय सुरु गरेका थापाले टर्की पालनबाट भने राम्रो आय आर्जन गर्न सफल भएका छन्। यो रिपोर्ट हेरौं। नेपालमा पछिल्लो समय टर्की पालन व्यवसायमा युवाहरूको आकर्षण बढेको छ। टर्की पालन व्यवसायबाट राम्रो फाइदा लिन सकिने हुँदा युवाहरूको यसप्रति आकर्षण बढेको हो। टर्कीको मासु जस्तोसुकै बिरामीले पनि खान सकिन्छ। यसको मासु सेतो र बोसो रहित हुन्छ। यो शरीरको लागि एकदमै फाइदाजनक रहेको पाइएको छ, जसले गर्दा अहिले धेरै कृषकहरू टर्की पालन व्यवसायमा आबद्ध हुन थालेका छन्। यस्तै कृषकमा पर्छन् शान्तिराम थापा। टर्की व्यवसायमा लाग्न थालेपछि शान्तिराम थापा निकै खुसी देखिन्छन्। धनकुटा पाखरीबास घर भएका उनी केही वर्ष मलेसिया बसेर नेपाल फर्किए। नेपाल फर्किएसँगै कृषि पेसामा केही गर्ने सोचका साथ उनले ब्रोइलर कुखुरा पालन गर्न थाले। तर ब्रोइलर कुखुराबाट सोचे जस्तो आम्दानी गर्न उनले सकेनन्, जसका कारण उनले ब्रोइलर हटाएर टर्की पालन सुरु गरे। 30 वटा टर्कीको चल्लाबाट व्यवसाय सुरु गरेका थापाले टर्की पालनबाट भने राम्रो आय आर्जन गर्न सफल भएका छन्। उनी 2 वर्षदेखि यस व्यवसायमा आबद्ध रहेका छन् र यसैलाई अहिलेसम्म निरन्तरता दिइरहेका छन्। त्यसमा अहिले चाहिँ मैले कस्तो गरेको छु भने जति पनि मेरा के अरे ग्राहकहरूलाई अप्ठ्यारो नहोस् भन्नका लागि मैले एउटा रेस्टुरेन्ट खोलेको छु हैन। त्यसमा मैले दिनमा 2-3टासम्म टर्की बेच्ने योजनामा मैले खोल्या हो। अब जस्तो खालको पनि अब उसले मासु नै लान्छ भने मासु नै दिने, अथवा यहीँ पकाइदिए भन्छ भने त्यही पकाउने, अब सेकुवा खान्छु म यहीँ गराइदिनु हुन्छ भने गराइदिनुहोस् भन्ने त्यो सबै कुरालाई समेट्ने हिसाबले मैले अहिले चोकमा एउटा पसल खोलेको छु। आफूले मैले बेच्नको लागि समस्या भएकोले गर्दाखेरि अहिले म यति उसमा पाएर यति मैले साथीहरू मेरो कृषकहरू बनाइसकेर अब म टर्कीको अब फर्म भिजिट गर्नलाई दिनमा 2-3 मान्छेहरू आउँछ। उहाँहरूले के अरे 1 किलो 2 किलो भएदेखि मासु लाने थिएँ, यो कस्तो चिज रहेछ चाख्ने थिएँ भन्ने कुराहरूमा जाँदाखेरि अब 1 किलो 2 किलोले चाहिँ अब 10 किलो 12 किलोको चिज काटेर बर्बाद गर्न सकिँदैन हैन। अब सधैँभरि खाएर पनि हुँदैन, माग पनि आउनु पर्यो। अनि अब पसल भइसकेपछि त अब त्यसमा पनि अब पब्लिकहरूले अब आफ्नो मेरो भिजिट गर्न नआए पनि अरूले पनि यहाँ अब टर्कीको मासु यस्तो छ भन्ने हिसाबले गर्दाखेरि मलाई आफ्नो टर्की अनि अथवा आफूलाई दिएको कृषकको टर्की बेच्न सजिलो होस् भन्नका लागि नै एकजना साथीसँग उहाँसँग राम्रोसँग सहकार्य गरेर उहाँको होटलमा पनि उहाँको उसमा रिसोर्टमा पनि टर्की नै मात्रै गर्ने हैन, अनि मेरोमा पनि अहिले टर्की नै गर्ने। उनले 3 रोपनी जग्गा भाडामा लिएर टर्की फार्म सञ्चालन गरिरहेका छन्, जसको 1 रोपनीकै वार्षिक 22,000 भाडा रहेको छ। अहिले शान्ति थापाको फार्ममा 55 वटा पोथी र 13 वटा भाले गरी जम्मा 68 वटा टर्की रहेका छन्। अरू भने मासुको लागि बिक्री भइरहेको उनले बताए।
टर्कीको मासु र अन्डाले बजार राम्रो भाव पाइरहेको छ। तयारी मासु प्रति केजी 1200 र जिउँदो प्रति केजी 900 रुपैयाँमा बिक्री भइरहेको छ। खसीको मासु भन्दा पनि राम्रो र दमको बिरामी, सुगर फ्री, प्रेसर जस्ता बिरामीको लागि पनि खान मिल्ने हुँदा यसको बिक्री एकदमै राम्रो भएको थापाको भनाइ छ। अब यो टर्की के हो भनेर बुझ्ने जतिपय व्यक्तिहरूले बुझ्नु भएको छ उहाँहरूले राम्रै सल्लाह सुजेसन दिनुहुन्छ। उहाँले खाउँ न त कस्तो रहेछ, चाखौँ न त भनेर पनि भन्नुहुन्छ। कतिपय मान्छेले के हो र यो टर्की भनेको भन्ने कुरा पनि छ। कतिपयले यो रोगीहरूले खाँदाखेरि फाइदा पनि हुने रहेछ। जस्तै अब प्रेसर रोगीहरूले खाँदा प्रेसर कन्ट्रोलमा राख्ने, रोगीहरूले खाँदाखेरि सुगर रोगहरूले खाँदाखेरि सुगर पनि कन्ट्रोलमा राख्ने, थाइराइडहरूले खाँदा पनि हजुर त्यसले अब थाइराइड भएको मान्छेले खाँदाखेरि पनि अब यसलाई पनि कन्ट्रोलमा राख्ने होइन। अब यो खाएर मेरो आज प्रेसर बढी हुने भयो यता टाउको त्यो भन्नु परेन। एकदमै राम्रो मासु भएकोले, चिनेको बुझेको मान्छेले, हेरेको मान्छेले, पढे लेखेको मान्छे त्यो भन्दैन। अहिले निकै नै भइसकेको छ क्या पहिलेको उसमा। बजारमा टर्कीको मासुको मूल्य व्यापारी पिच्छे फरक रहेको छ। निश्चित मूल्य नतोकेका कारणले व्यवसायीहरूले मनपरी दाममा मासु बेचिरहेका छन्। यदि सरकारले ब्रोइलरको जस्तै टर्कीको पनि मूल्य तोकिदिए खरिद बिक्रीको लागि राम्रो हुने उनी बताउँछन्। सरकारले टर्कीको बजार व्यवस्थापन र यसको लागि अनुदान वितरण गरिदिए किसानहरूलाई सही मूल्यमा बेच्न र पाल्न सजिलो हुने उनको भनाइ छ। सामान्यतया टर्की 6 महिनामै वयस्क हुन्छ र अन्डा दिन थाल्छ। आफै ओथारो बसेर तिनले बच्चा दिने गरेका छन्। औसत आयु 2 देखि 4 वर्षसम्म रहने टर्की 6 महिनाको अन्तरमा 8 किलोसम्म हुन्छ। 2 वर्ष जति पाल्दा एउटा टर्की 14 देखि 17 किलोसम्म हुने उनी बताउँछन्। नेपालमा टर्की कहिले आयो भन्ने कुराको यकिन गर्न नसकिए तापनि यसको पालन भने काठमाडौँमा फाटफुट रूपमा देखिन्छ। परवानीपुर कृषि अनुसन्धान केन्द्रमा मिडियम हाइट जातको टर्की 2057 सालमा भारतको बरेलीबाट ल्याइएको हो। एक वर्षमा पूर्ण रूपले मासुको लागि तयार हुने टर्कीलाई कुखुरा जस्तै दाना र हरियो घाँसको आहारा खुवाएर पाल्न सकिन्छ। उच्च रक्तचाप, मधुमेह, युरिक एसिड जस्ता रोगका बिरामीलाई पनि टर्कीको मासु खान उत्तम मानिन्छ। टर्कीको मासुमा बोसोको मात्रा कम हुने भएकाले कम चिल्लो हुने र यसको माग उच्च रहेको छ। माग उच्च भएकै कारण जथाभावी रूपमा जो कोहीले पनि बजारको वस्तु स्थिति नबुझी मनपरी मूल्यमा टर्की बेच्दा वास्तविक किसान घाटामा जान थालेको हामीसँगको कुराकानीमा उनले बताए। टर्की पालन व्यवसाय सञ्चालन गरिरहँदा के कस्ता समस्याहरू रहेका छन् त? अबको क्रममा शान्तिरामसँगको कुराकानी। समस्यामा अब त्यही हो, अलिकति सबैलाई अब नयाँ कृषकहरूलाई पाल्दाखेरि म कसरी बेचम के गरौँ भन्ने त उनीहरूलाई त्यही हो सबसे ठुलो भनेको होइन। अब यत्रो चिज पालिन्छ खुवाइन्छ केही होला कि भनेर अब गर्ने हो। अब एउटा हप्तामा एउटा दिनमा एउटा दुईटा बेचेर अब त्यसैलाई दाना ल्यायो खुवायो, यता औषधि ल्यायो खुवायो, भिटामिन ल्यायो खुवायो, त्यसैमा ठिक हुन्छ। यो मैले भोगेका कुराहरू हुन्। अब कसरी यो अलिकति उसमै जम्ता भन्ने कुरामा चाहिँ गर्दाखेरि अब यसमा कस्तो हुन्छ भने अब पाल्यो अब के गर्ने यता गर्ने, अब आफैले थोरै लगानीबाट गर्ने होइन, आफूले अनुभव गर्ने यो कस्तो चिज रहेछ के रहेछ, अब कसरी गर्ने हो त, यसले के कसरी कुन फाइदा गर्ने रहेछ, अब म कसरी मार्केट खोज्नु भनेर थोरैमा 150बाट सुरु गर्ने होइन। 150बाट सुरु गर्ने, अब ओरतिर परतिर साथीभाइ आउँदा त्यता सकिहाल्छ। त्यसमा अलिकति आफूले पनि मार्केट खोज्ने, म यस्तो चिज पाल्दैछु, मैले यस्तो गर्दैछु, अब यहाँ भनेको अब काठमाडौँमा नहुने नबिक्ने चिज के छ र, सबै अब खोज्दै जाँदाखेरि सबै अब हामी घरमा बसेर चाहिँ यो गरेर हुन्न होइन। अनि अर्को कुरा अब त्यसरी खोजिसकेपछि यो बिक्छ नै नबिक्ने होइन। सरकारी निकाय अथवा राज्य संयन्त्रमा चाहिँ कतिको चासो दिँदो रहेछ? एकदम यो चासो दिएको छैन होइन। तपाईँ अहिले त्यो खुमलटारमा त्यत्रो कृषि फर्म छ, त्यहाँ गएर मैले पनि चल्लाको लागि फर्म भर्छु, त्यता
गर्छु। यसको लागि त्यहाँको डक्टरहरूलाई पनि सोध्छु, यसको लागि औषधि कस्तो छ त, कसरी बनाइँदैछ त, के छ त सर भन्दाखेरि उनीहरूले यो कुराको कुनै के अरे उत्सुकता देखाएर यो यस्तो छ भनेर उहाँहरूले भन्न चाहनुहुन्न। अब नजानेरै होला, म त यही भन्छु, नजानेरै नजानु भएको होला होइन, भन्नुभएको छैन। अब जति पनि अब यसलाई औषधिहरू दिँदाखेरि हुन्छ नि, अब कुखुराको ब्रोइलरको औषधि छुट्टै छ, कोइलरको छुट्टै छ, लोकलको छुट्टै छ, गाईको छुट्टै छ, लोकल गाईलाई छुट्टै छ, विकासी गाईलाई छुट्टै छ, त्यही अनुसारको। तर यो टर्कीलाई हुनुपर्ने हो, तर छैन। किन छैन भन्दाखेरि राज्यले सरकारले चासो नदिएको हो, मूल्य निर्धारण छैन। यो चिज यसरी बेच्ने, अब जस्तै ब्रोइलर एउटा घट्दाखेरि घटेको छ, यो पनि त्यस्तै गर्ने, सिजनअनुसार धेरै उत्पादन भयो भने घट्छ, यो सबैलाई थाहा छ। अनि अब दुर्लभ भयो, थोरै मात्रामा उत्पादन भयो भने यो बढ्छ, यो सबैलाई थाहा छ। तर राज्यले अथवा सरकारले होइन यसरी अब यो चिजलाई पनि यसरी एउटा मूल्य निर्धारण गरौँ। अब सिजनअनुसार धेरै उत्पादन भयो भने त्यही अनुसारको मूल्यमा राखौँ, अथवा अलिक दुर्लभ भयो भने त्यही अनुसारको किन विदेशी मासु खपत गर्ने त। मैले कतिपय होटलहरूमा जाँदाखेरि हामीले यो टर्कीको मासु यसरी फलानु देशबाट, फलानु ठाउँबाट, फलानु मिट सपले यसरी ल्याउँछ, दिन्छ, हामी यसरी किन्छ भनेर कति कुराहरू मैले सुने। तर सुन्दाखेरि उनीहरू विदेशी मासु खानालाई, विदेशी सामान प्रयोग गर्दाखेरि चाहिँ उनीहरूलाई राम्रो भयो, त्यो डबल मूल्य तिरेर होइन, आफ्नै नेपालको हावापानीमा, आफ्नै नेपालको कृषकले, आफ्नै दाजुभाइले उत्पादन गरेको कुराहरूमा चाहिँ अलिकति चासो छैन, त्यसमा दुःख लाग्छ। र अहिले अघि पनि मैले के भने, म अहिले पनि भन्न के चाहन्छु भने जति पनि कृषकहरू छन्, जति पनि मसँग चाडादेखि 2टादेखि लिएर 400सम्म, हाइएस्ट भनेको 400सम्म चल्ला लाने मान्छे छ होइन, तिनीहरूले अब लगेर पाल्छन्। उनीहरूले सल्लाह सुझाव पनि मैले गरेको छु, नहुँदाखेरि उनीहरूले नसक्दाखेरि मैले ल्याएको पनि छु, बेचिदिएको पनि छु। ल यस्तो ठाउँमा टर्कीको माग छ भाइ, यसरी ल्याइदेऊ, यस्तो गरे पनि भनेको छु। तर कतिपय चाडा 10वटा 15वटा पाल्ने मान्छेहरूले अब पाल्छन्, अब ठुलो हुन्छ, ठुलो भइसकेपछि एउटा 2टा काटेर खान्छन्, एउटा 2टा काटेपछि भयङ्कर मासु हुन्छ। कतिपय मान्छे अब हुन्छ नि, मान्छेहरूको इच्छा, कोहीले कुखुरो मन पराउँछन्, कोहीले टर्की मन पराउलान्, कोहीले खसी मन पराउलान्, कोहीले बफै मात्रै मन पराउलान् होइन, त्यस्तो हुन्छ नि त। नबिकिसकेपछि अब त्यसलाई घाँडो भयो जस्तो के घरमा अलिकति अब भयो जस्तो भइसकेपछि उसले अब 400 रुपियाँ 500 रुपियाँ किलो बेचिदिएर पनि हाम्रो मार्केटहरू पनि बिग्रेको छ। हामीले त्यसमा पनि कतिपय साथीहरू आउँदाखेरि त्यहाँ चाहिँ हामीले 400 रुपियाँ 500 रुपियाँ केजी मासु, 500 रुपियाँ केजी मासु लगिरहेछ, तिम्रोमा चाहिँ किन यसरी यत्रो महँगो भयो भनेर पनि भन्छ। एउटा बजार व्यवस्थापन नभएर, मूल्य निर्धारण नभएर हो नि त। अब हरेक कुराहरूलाई उत्साह हौसला सहित यसरी गर्नु भन्न त भन्छ नि, अब राज्यले भन्छ के अरे युवाहरूलाई रोजगार दिने, विदेश नपठाउने होइन। तर अब कसरी के व्यवस्थाले कुन, अब सबैले एउटै खालको मात्रै गरेर त भएन नि होइन, अलग अलग पाटाहरू छन् नि त होइन, अलग अलग चिजहरू छ। अब जस्तै मैले टर्की पालेँ, तपाईँले लोकल कुखुरा पाल्नुभयो, अब ब्रोइलर पाल्यो, यो अब आफ्नो अब गर्ने छ नि त होइन। गर्दाखेरि अब सबै कुराको मूल्य निर्धारण र बजार व्यवस्थापन भइदियो भनेदेखि र त्यस्तो भइदिएदेखि अब राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। जति पनि लोनकै हिसाबमा मैले फर्म दर्ता गरेर लोनकै प्रक्रियामा जाँदाखेरि पनि मेरो असम्भव भयो क्या। कसरी असम्भव भयो, अब किन भयो, तर राज्यले, सरकारले यति के अरे कृषकहरूलाई लोन दिने, उनीहरूले कृषि गर्न चाहन्छ भने कृषिमा यति लोन दिने, गाई पशुपालन, गाई पाल्छन् यसलाई यति लोन दिने अब भनेर त्यो कुरा त छुट्याएको छ नि त। तर कहाँ छुट्याएको छ, हामी जाँदाखेरि त यसले त हरेक समस्या देखाउँछ त। हामीलाई कहिले घरको उ लिएर आइज भन्छ, कहिले तेरो धितो के छ भन्छ। अब के धितो लगेर अर्काको मुला जग्गा भाडामा लिने हो, अब अर्काको जग्गा भाडामा लिएर मैले गाउँको जग्गा, गाउँको घर मैले धितो राखेर यहाँ पैसा निकाल्ने भए त के अर्थ भयो त। म आफ्नै हिसाबले आफ्नै ठाउँमा जे गर्थेँ नि त होइन। एकदमै वास्तविक हिसाबले मार्का परेको छ, मार्का परेछ। भइ नभएको पैसा ऋणमा खोजेर उसले हरेक कुराहरू गरेको हुन्छ। अब कतिपय यहाँ कस्तो, अब पैसावाल पुँजीवालहरूले के अरे फर्म खोल्ने, अनि फर्म खोलेर अर्कोलाई हेर्न दिने, अनि मान्छे राखेर हेर्न दिने, मेरो भन्ने लाने, पैसा गमी खाने, अनि झोलामै जाने, झोलामै आउने। उनीहरूले अब ल फलानामा यस्तो गरेको छु अरे कल गरिदिने, ल उता हो तेरो फर्म, मेरो फर्म हो, उता गएर फलानाको हो भन्ने, त्यस्तो गरेर कतिसम्म के अरे ऊ भइरहेको छ त हो कि, अन्यायमा छौँ हामी हो कि भनौँ न। अब त्यस्तै साथीभाइहरूलाई अब राम्ररी गर्न, म यस्तो पनि कृषिमा गर्ने हो, मैले अब म पनि यस्तै गर्ने हो, विदेश गएर भएन अब भन्ने साथीहरू आउनुहुन्छ भने उहाँलाई राम्रो सल्लाह सुझाव दिएर, टर्की मात्रै नभएर अरू पनि छन् नि, टर्कीको साथसाथमा अरू पनि गर्न सकिन्छ नि। टर्कीले पाल्न त एकदम सजिलो छ। एक बिहान घाँस पानी दाना मिलाइसकेपछि यसलाई दिनभरि हेर्नु पर्दैन। अब राम्रो हिसाबले अब अरू पेसा पनि भ्याइयो त्यसैमा, टर्कीमा मात्रै। त्यो टर्की भनेको एउटा पाट बिजनेस जस्तो गरेर अरू पनि गर्न सकिन्छ। अब एउटै पेसाले एउटै कुरामा आधारित हुँदाखेरि आफूलाई पनि गाह्रो हुन्छ होइन। अब सब्जी अहिले सब्जीहरूको कति उ छ होइन भनौँ न। अब त्यसमा टर्की राख्ने, टर्की सब्जी खेती गर्ने, त्यसमा उम्रेको घाँसहरू
त्यसबाट सब्जीबाट निक्लेको त्यो गऱ्यो भने घाँस सब्जी गऱ्यो भने त्यही टर्कीले खान्छ, त्यहीँबाट उत्पादन हुन्छ। जस्तै अब 1-2वटा गाई राखेर 2-4वटा गाई राखेर दुधै उत्पादन गरेर दुधै बेच्ने, त्यही बारीमा भएको उसले पनि हुन्छ होइन। अब नयाँ कृषक अब यसरी म पाल्छु भनेर म के गरौँ दाइ, कसरी पालौँ भनेर उहाँले जिज्ञासा राखेर सोधखोज गर्नुभयो भने म उहाँहरूलाई म सल्लाह सुझाव दिन्छु। मैले अब यसरी गर्नुपर्छ, यो गर्नुपर्छ, यसलाई यो औषधि चलाउनु, यो भ्याक्सिन लगाउनु, लङ टाइमसम्म यसरी जान्छ। बेच्ने बेलामा कन्ट्याक्ट राख्नु सक्नु भएन भने म पनि सहयोग गरौँला, ठाउँ देखाउँला भनेर राम्रै सल्लाह सुझाव मैले दिने गरेको पनि छु, दिइराखेको पनि छु, अब पछाडि आउनेलाई दिनेछु। शान्तिराम थापा त एक उदाहरण मात्र हुन्। उहाँ जस्ता कैयौं किसान यसरी नै निरन्तर पोल्ट्री क्षेत्रमा लागिरहेका छन्। अब राज्यले पनि कृषिलाई सम्मानित पेसाको रूपमा परिणत गर्न जरुरी छ। अर्थतन्त्रको एक मजबुत आयाम रहेको यस क्षेत्रलाई आकर्षणको केन्द्रको रूपमा विकसित गरी खाद्यान्न पशुपक्षीमा देशलाई आत्मनिर्भर उन्मुख बनाउनु पर्छ। विदेशी भूमिमा पसिना बगाउनु भन्दा आफ्नै माटोमा पसिना बगाइरहेका शान्तिराम जस्ता परिश्रमी युवालाई कृषि गरेर बाँच्ने आधार स्तम्भ खडा गर्न अब ढिला गर्नु हुँदैन। हवस् त, पोल्ट्री विशेष आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन भने हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।